नमस्ते, म कमाल लामा। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को विज्ञान विषय अन्तर्गत इकोसिस्टम भन्ने टपिकमा अध्ययन गर्न गइरहेका छौं। आउनुहोस् आजको कक्षा सुरु गरौँ है त। ओके भाइ बहिनीहरु, फेरि पनि स्वागत छ आजको कक्षामा हजुरहरुलाई। आजको कक्षामा हामी कक्षा 6 को विज्ञान विषय अन्तर्गत बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट को दोस्रो टपिक इकोसिस्टम यानि कि पारिस्थितिक प्रणालीमा अध्ययन गर्नेछौं। इकोसिस्टम यानि कि पारिस्थितिक प्रणाली अध्ययन गर्दा आज हामी यी तीनवटा टपिक जस्तो यी तीनवटा सब टपिक जो डेफिनेसन्स अफ इकोसिस्टम अनि स्ट्रक्चर अफ इकोसिस्टम, टाइप्स अफ इकोसिस्टम, यो तीनवटा सब टपिकमा चाहिँ हामी आज छलफल यानि कि डिस्कसन गर्नेछौं। ल सुरु गरौँ है त। ओके, सुरुमा रहेको छ इकोसिस्टम यानि कि पारिस्थितिक प्रणाली भन्नाले केलाई बुझिन्छ त? ओके, पारिस्थितिक प्रणाली भन्नाले चाहिँ खासमा यदि हाम्रो पृथ्वीमा चाहिँ दुईटै लिभिङ कम्पोनेन्ट र नन लिभिङ कम्पोनेन्ट हुन्छ, जस्तै बायोटिक र अबायोटिक कम्पोनेन्ट हुन्छ। यिनीहरू बीच चाहिँ अन्तर्सम्बन्ध बनेर यदि जैविक प्रणाली चाहिँ सञ्चालन भएको छ भने त्यस्तोलाई चाहिँ के भन्दो रहेछ? त्यस्तोलाई चाहिँ पारिस्थितिक प्रणाली भनिन्छ। जस्तो बायोटिक र अबायोटिक कम्पोनेन्ट चाहिँ एकअर्कामा निर्भर भएर एकअर्कामा डिपेन्डेन्ट भएर चाहिँ एउटा जैविक प्रणाली सिस्टम चाहिँ चलेको छ भने चाहिँ त्यसलाई चाहिँ पारिस्थितिक प्रणाली भनिन्छ। सो यहाँनिर बुझ्न सकिन्छ इकोसिस्टम इज एन एग्रिगेट सिस्टम फर्म एज अ रिजल्ट अफ इन्टरेक्सन बिट्विन दि बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट्स, अबायोटिक फ्याक्टर्स यानि कि कम्पोनेन्ट्स भनेपछि बायोटिक र अबायोटिक फ्याक्टर्स मिलेर चाहिँ एउटा जैविक प्रणाली बनिन्छ भने त्यसलाई नै एउटा के भन्दो रहेछ? इकोसिस्टम भनिन्छ। नानी बाबुहरू, र अल्सो इकोसिस्टम्स क्यान बी डिफाइन्ड एज दि कम्युनिटी अफ लिभिङ अर्गानिजम्स। ल हेर्नुहोस् त, कम्युनिटी अफ लिभिङ अर्गानिजम्स, plants, animals, microorganisms interacting with their living environments with non-living environments such as air, water, soil in a specific area। कुनै एउटा स्पेसिफिक एरियामा यदि लिभिङ कम्पोनेन्ट र नन लिभिङ कम्पोनेन्ट चाहिँ इन्टरेक्सन भएर चाहिँ एउटा लाइफ प्रोसेस चाहिँ सञ्चालन भइरहेको छ भने त्यस्तो स्पेसिफिक एरियामा भएको त्यो लाइफ प्रोसेसलाई चाहिँ हामीले के भन्ने रहेछ? एउटा इकोसिस्टम भन्ने रहेछ। कुरा बुझिन्छ नानी बाबुहरू? जस्तो तराईमा छुट्टै हुन सक्छ, समुद्री एरियामा छुट्टै हुन सक्छ, पहाडी एरियामा छुट्टै हुन सक्छ, फरेस्ट एरियामा छुट्टै हुन सक्छ। यसरी डिफ्रेन्ट एरियामा चाहिँ लिभिङ कम्पोनेन्ट र नन लिभिङ कम्पोनेन्ट चाहिँ एकअर्कामा निर्भर भएर एउटा जैविक सञ्चालन यदि लाइफ प्रोसेस चाहिँ गोइङ अन भएको छ भने त्यस्तो सिस्टमलाई चाहिँ हामीले के भन्दो रहेछ? पारिस्थितिक प्रणाली यानि कि इकोसिस्टम भनिन्छ नानी बाबुहरू। ओके, हाम्रो नेक्स्ट टपिकमा रहेको छ स्ट्रक्चर अफ इकोसिस्टम। के स्ट्रक्चर अफ इकोसिस्टममा चाहिँ इकोसिस्टम चाहिँ कसरी बनेको रहेछ, इकोसिस्टमको फर्मेसन चाहिँ कसरी भएको रहेछ भन्दाखेरि ल हेर्नुहोस् है, इकोसिस्टम चाहिँ दुईटा कम्पोनेन्ट मिलेर बनेको हुन्छ। मैले अघि नै भनिसकेँ, अबायोटिक कम्पोनेन्ट्स र बायोटिक कम्पोनेन्ट्स। अबायोटिक कम्पोनेन्ट्स भन्ने बित्तिकै नन लिभिङ कम्पोनेन्ट्स, त्यसपछि बायोटिक कम्पोनेन्ट्स भन्ने बित्तिकै लिभिङ कम्पोनेन्ट्स। ओके, अबायोटिक कम्पोनेन्ट्सभित्र फेरि के पर्दो रहेछ नानी बाबुहरू? हाम्रो फिजिकल फ्याक्टर्स एन्ड केमिकल फ्याक्टर्स। बायोटिक कम्पोनेन्ट्स पनि फिजिकल फ्याक्टर्स र केमिकल फ्याक्टर्स मिलेर बनेको रहेछ। फेरि फिजिकल फ्याक्टर्सभित्र हाम्रो के पर्दो रहेछ? हेर्नुहोस् है, फिजिकल फ्याक्टर्सभित्र टेम्परेचर, लाइट, रेन आदि इत्यादि पर्ने रहेछ। त्यसरी केमिकल फ्याक्टर्सभित्र चाहिँ एलिमेन्ट, ग्यासेस र प्रोटिन्सहरू पर्ने रहेछ। त्यसै गरी हाम्रो अर्को के छ? बायोटिक कम्पोनेन्ट्स छ। बायोटिक कम्पोनेन्ट्स चाहिँ कसरी बनेको रहेछ भन्दाखेरि एउटा अटोट्रोपिक कम्पोनेन्ट्स र अर्को हेटरोट्रोपिक कम्पोनेन्ट्स मिलेर चाहिँ बायोटिक कम्पोनेन्ट्स बनेको रहेछ। यसरी चाहिँ हामीले हेर्न सकिन्छ यहाँ स्क्रिनमा हजुरहरूले स्ट्रक्चर अफ लिभिङ इकोसिस्टम चाहिँ दुईटा फ्याक्टर्सले बनेको रहेछ, एउटा अबायोटिक फ्याक्टर्स र एउटा बायोटिक फ्याक्टर्स। फेरि अबायोटिक फ्याक्टर्सभित्र फिजिकल फ्याक्टर्स पनि हुँदैछ र केमिकल फ्याक्टर्स हुँदैछ। अब केमिकल फ्याक्टर्सभित्र एलिमेन्ट्स यिनीहरू परिन्छ भने यता फिजिकल फ्याक्टर्सभित्र चाहिँ टेम्परेचर, लाइट, रेन परिन्छ। केमिकल फ्याक्टर्समा चाहिँ हाम्रो के परिन्छ भन्दाखेरि एलिमेन्ट्स, ग्यासेस र प्रोटिन परिन्छ। त्यसै गरी इकोसिस्टम बन्ने अर्को कम्पोनेन्ट्स भनेको चाहिँ बायोटिक कम्पोनेन्ट्स हो। बायोटिक कम्पोनेन्ट्सभित्र हाम्रो फेरि अटोट्रोपिक कम्पोनेन्ट्स र हेटरोट्रोपिक कम्पोनेन्ट्स परिन्छ नानी बाबुहरू। ओके, अब अध्ययन गर्नु है इन्डिभिजुअली। ओके, बायोटिक कम्पोनेन्ट्स। अबायोटिक कम्पोनेन्ट्स भनेको नन लिभिङ कम्पोनेन्ट्सहरू हो। अबायोटिक कम्पोनेन्ट्स भनेको त्यस्तो कम्पोनेन्ट्स हो जुन चाहिँ इकोसिस्टमभित्र पाइने नन लिभिङ कम्पोनेन्ट्सहरू हो। नन लिभिङ कम्पोनेन्ट्सहरू ओके, नन लिभिङ कम्पोनेन्ट्सभित्र पर्ने पहिलो फ्याक्टर्स रहेको छ फिजिकल फ्याक्टर्स। फिजिकल फ्याक्टर्स दोज फिजिकल फ्याक्टर्स विच एफेक्ट द बायोटिक एक्टिभिटिज लिभिङ बिङको एक्टिभिटिज चाहिँ एनी वेमा चाहिँ के गर्न सक्छ? एफेक्ट गर्न सक्छ यो फिजिकल फ्याक्टर्सले चाहिँ फ्रम द फिजिकल इन्भाइरोमेन्ट। एक्जाम्पल टेम्परेचर, रेन, लाइट। अब जस्तो एक्जाम्पल नि एउटा ठाउँमा चाहिँ सर्टेन एउटा ठाउँमा चाहिँ एकदमै हेभिली पानी परिरहेको छ, एकदम त्यसको केही समयपछि एकदमै हेभी रेनफल भएपछि त के हुन्छ भन्दाखेरि त्यहाँको
त्यो चाहिँ डिस्ट्रक्टिभ हुने भयो। किन भन्दा कसरी भन्दाखेरि चाहिँ अब एकदमै हाई अमाउन्टमा पानी पऱ्यो भने त्यहाँ ल्यान्डस्लाइडहरू फ्लडहरू अकर गर्न सकिन्छ। त्यसपछि अनि त्यहाँको क्रप्सहरू त्यहाँको सोइलको फर्टिलाइजरहरू चाहिँ के गर्न सकिन्छ भन्दाखेरि बगाएर लान सकिन्छ, ल्यान्डस्लाइडहरू अकर गर्न सकिन्छ। यसरी चाहिँ नेगेटिभ वेमा पनि चाहिँ के गर्न सक्दो रहेछ भन्दाखेरि फिजिकल फ्याक्टरले चाहिँ त्यहाँको बायोटिक एक्टिभिटिजहरूलाई चाहिँ अबाइडिक फ्याक्टर्सले चाहिँ के गर्न सक्दो रहेछ एफेक्ट गर्न सकिन्छ रहेछ। सँगसँगै यदि त्यो पानी चाहिँ एकदम प्रपर वेमा परेको भए चाहिँ त्यहाँको लिभिङ कम्पोनेन्ट्सहरूलाई चाहिँ के हुनसक्छ भन्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ राइट वेमा चाहिँ एफेक्ट गर्छ। कुरा बुझिन्छ। यसरी चाहिँ फिजिकल फ्याक्टर्सले चाहिँ कुनै पनि एरियामा भएको कुनै पनि स्पेसिफिक एरियामा भएको बायोटिक कम्पोनेन्ट्सलाई चाहिँ नेगेटिभ वेमा अथवा पोजिटिभ वेमा चाहिँ एफेक्ट गरिँदो रहेछ। जस्तो इक्जाम्पल टेम्परेचर्स, रेन, लाइट, एकदमै धेरै टेम्परेचर चाहिँ इन्क्रिज हुँदै गयो भने चाहिँ त्यहाँको बायोटिक एक्टिभिटिजहरूलाई चाहिँ के गर्न सक्छ, यसलाई एफेक्ट गर्न सकिन्छ। यदि टेम्परेचर चाहिँ एकदमै मेन्टेन छ भने चाहिँ के हुनसक्छ, त्यहाँको बायोटिक एक्टिभिटिजहरूलाई चाहिँ पोजिटिभ वेमा एफेक्ट गरिन्छ। कुरा बुझिन्छ नानी बाबुहरू? ओके, त्यसै गरी हामी अब नेक्स्ट टपिकमा जाऊँ है। ओके, नेक्स्ट टपिकमा हाम्रो केमिकल फ्याक्टर्स। ओके, केमिकल फ्याक्टर्सभित्र के पर्ने छ, अर्ग्यानिक सब्सटेन्सेस र इनअर्ग्यानिक सब्सटेन्सेस। कुरा बुझिन्छ। केमिकल फ्याक्टर्सभित्र अर्ग्यानिक सब्सटेन्सेस र इनअर्ग्यानिक सब्सटेन्सेस पर्छ। ओके, अब त्यसै गरी हामी जाऊँ बायोटिक कम्पोनेन्ट्स। बायोटिक कम्पोनेन्ट्स भनेको के हो भन्दाखेरि नानी बाबुहरू, बायोटिक कम्पोनेन्ट्स भनेको त्यस्तो इकोसिस्टमभित्र पाइने त्यस्तो कम्पोनेन्ट्सहरू जुन चाहिँ लिभिङ कम्पोनेन्ट्सहरू। फेरि लिभिङ कम्पोनेन्ट्स पनि फेरि डिभाइड गरिएको रहेछ अन द बेसिस अफ न्युट्रिएन्ट्स of organisms. Biotic components are divided into two types of nutrients भन्नाले on the basis of consumption of food. On the basis of consumption of food. Nutrient भनेको the process of taking food. Nutrients भनेको the process of nutrition भनेको the process of taking food for the energy भनेको on the basis of taking food by the organisms भनेपछि आफूले खाना लिने प्रक्रियाबाट चाहिँ खाना खाने प्रक्रियाबाट चाहिँ खाना कुन चाहिँ तरिकाबाट खाना लिन्छ त, खाना आफैले बनाउँछ कि अरूमा डिपेन्ड हुन्छ कि भन्ने बेसिसमा चाहिँ बायोटिक कम्पोनेन्ट्स अगेन लिभिङ कम्पोनेन्ट चाहिँ टु पार्ट्समा चाहिँ डिभाइड भएको रहेछ। कुरा बुझिन्छ नानी बाबुहरू? अन द बेसिस अफ न्युट्रिएन्ट भन्ने बित्तिकै अन द बेसिस अफ प्रोसेस अफ टेकिङ फुड organisms of biotic components are again divided into two types. कुरा बुझिन्छ। सो के रहेछ भन्दाखेरि बायोटिक कम्पोनेन्ट्स यहाँ भइहाल्यो अटोट्रोपिक कम्पोनेन्ट्स र हेटरोट्रोपिक कम्पोनेन्ट्स। अनि हेटरोट्रोपिक कम्पोनेन्ट्स चाहिँ फेरि कति भागमा डिभाइड गरेको रहेछ भन्दाखेरि टु पार्ट्समा, एउटा कन्ज्युमर्स र अर्को डिकम्पोजर्स। सो कन्ज्युमर्सभित्र पनि हाम्रो के पर्दो रहेछ, प्राइमेरी कन्ज्युमर्स, सेकेन्डरी कन्ज्युमर र टर्सरी कन्ज्युमर्स। ओके, यसको बारेमा अब हामी डिटेलली डिस्कस गर्नेछौँ है नानी बाबुहरू। ओके ल, अटोट्रोपिक कम्पोनेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि नानी बाबुहरू, अल दोज लिभिङ कम्पोनेन्ट्स द्याट क्यान प्रिपेयर देयर फुड बाई देमसेल्स विथ द हेल्प अफ सनलाइट अर केमिकल इज कल अटोट्रोपिक कम्पोनेन्ट्स। त्यस्तो लिभिङ कम्पोनेन्ट्सहरू हो जसले चाहिँ आफ्नो खाना आफै बनाउन सकिन्छ। के को थ्रुबाट भन्दाखेरि, के को हेल्पबाट भन्दाखेरि चाहिँ सनलाइट अर केमिकलको हेल्पबाट। जस्तो प्लान्ट्सहरूले चाहिँ सनको हेल्पबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सनको हेल्पबाट चाहिँ खाना बनाउँछ है। जस्तो यो प्रोसेसलाई चाहिँ हामीले फोटोसिन्थेसिस प्रोसेस भन्छ। यो फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ वाटरसँग रियाक्ट भएर, जस्तो हाम्रो कार्बन डाइअक्साइड CO2 चाहिँ वाटरसँग H2O सँग रियाक्ट भएर विथ द हेल्प अफ सनलाइटको हेल्पबाट चाहिँ यो दुईवटा रियाक्ट भएर चाहिँ सनलाइटको हेल्पबाट चाहिँ के प्रड्युस हुन्छ भन्दाखेरि ग्लुकोज प्लस अक्सिजन प्रड्युस हुन्छ। कुरा बुझिन्छ नानी बाबुहरू? भनेपछि यसरी प्लान्ट्सले चाहिँ आफ्नो खाना चाहिँ आफै सनलाइट अथवा केमिकलको थ्रुबाट चाहिँ बनाउँदो रहेछ भने यस्तो कम्पोनेन्ट चाहिँ हामीले के भन्दो रहेछ, अटोट्रोपिक कम्पोनेन्ट भनिन्छ। कुरा क्लियरली बुझ्नु पऱ्यो नानी बाबुहरू। त्यस्तो लिभिङ कम्पोनेन्ट्सहरू हो जसले चाहिँ आफ्नो खाना आफै बनाउँछ विथ द हेल्प अफ एक्सटर्नल फ्याक्टर्स सच एज सनलाइट एन्ड केमिकल्स। कुनै माइक्रो अर्गानिजम्सहरूले पनि केमिकलको थ्रुबाट चाहिँ खाना बनाउन सकिन्छ। त्यस्तोलाई चाहिँ केमा अटोट्रोपिक भन्छ। सनलाइटको थ्रुबाट खाना बनाउने लिभिङ अर्गानिजम्सहरूलाई चाहिँ फोटो अटोट्रोपिक भनिन्छ है। फोटो अटोट्रोपिक चाहिँ प्लान्ट्सहरू पर्छ। कुरा बुझिन्छ नानी बाबुहरू? मैले फेरि पनि भने त्यस्तो लिभिङ अर्गानिजम्सहरू हो जसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो खाना आफै बनाउन सकिन्छ विथ द हेल्प अफ जस्तो सनलाइट र केमिकल्स। अब प्लान्ट्समा पनि हेर्नुहोस् त, फोटोसिन्थेसिस प्रोसेसमा के हुँदैछ, सुरुमा कार्बन डाइअक्साइड र हाइड्रोजन चाहिँ सनलाइटको प्रेजेन्समा रियाक्ट भएर चाहिँ ग्लुकोज यानि कि फुड र अक्सिजन रिलिज गर्ने रहेछ।
यसरी चाहिँ लिभिङ कम्पोनेन्ट्सहरूले यस्तो लिभिङ कम्पोनेन्ट्सहरूले चाहिँ आफ्नो खाना आफै बनाउन सकिन्छ भने त्यस्तो लिभिङ कम्पोनेन्टलाई चाहिँ हामीले के भन्दो रहेछ के भनिन्छ भने नानी बाबुहरू अटोट्रोपिक कम्पोनेन्ट्स भनिन्छ कुरा बुझिन्छ। अनि अटोट्रोपिक कम्पोनेन्ट्सहरूलाई चाहिँ हामीले के पनि भनिन्छ भन्दाखेरि नानी बाबुहरू यिनीहरूलाई चाहिँ हामीले प्रड्युसर पनि भनिन्छ बिकज दे क्यान प्रिपेयर देयर फुड बाई देमसेल्फ। उनीहरू आफूलाई चाहिने खाना आफ्नो लागि प्रिपेयर पनि गर्न सकिन्छ र अरू लिभिङ कम्पोनेन्ट्सको लागि खाना पनि बनाउँछ यिनीहरूले चाहिँ खाना पनि प्रिपेयर गर्छ। सो त्यही भएर चाहिँ यिनीहरूलाई प्रड्युसर पनि भनिन्छ। सो दे आर अल्सो कल प्रड्युसर्स कुरा बुझिन्छ नानी बाबुहरू। ओके अब हाम्रो बायोटिक कम्पोनेन्ट्सभित्र पर्ने अर्को टपिक रहेको छ अर्को टपिक रहेको छ हेटोट्रोपिक कम्पोनेन्ट्स। अब हेटोट्रोपिक कम्पोनेन्ट्स भनेको के भन्दाखेरि हेटोट्रोपिक कम्पोनेन्ट्सहरूले चाहिँ आफ्नो खाना आफै बनाइदिन जस्तो ठ्याक्कै अटोट्रोपिक कम्पोनेन्ट्सको इन्भर्स यानि कि अपोजिट जस्तो आफ्नो खाना आफै बनाउन सकिँदैन तर अरूमा डिपेन्ड हुन्छ अर्गानिजममा डिपेन्ड हुन्छ। अनि सँगसँगै अटोट्रप कम्पोनेन्ट्सहरूमा नै डिपेन्ड हुन्छ। यस्तोलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि हेटेरोट्रोपिक कम्पोनेन्ट्स भनिन्छ नानी बाबुहरू। दोज कम्पोनेन्ट्स विच डिपेन्ड अपन अदर एनिमल्स फर देयर फुड एन्ड अल्सो युटिलाइज द फुड प्रिपेयर बाई द अटोट्रोपिक कम्पोनेन्ट्स इज कल हेटोट्रोपिक कम्पोनेन्ट्स। मैले अघि भर्खरै भनिसकेँ हेटोट्रोपिक कम्पोनेन्ट्स भनेको त्यस्तो कम्पोनेन्ट्सहरू हो जुन चाहिँ अरूमा डिपेन्ड हुन्छ खानाको लागि चाहिँ अरूमा डिपेन्ड हुन्छ अरू लिभिङ अर्गानिजममा डिपेन्ड हुन्छ र सँगसँगै यिनीहरूले चाहिँ यो अटोट्रपले बनाएको खाना चाहिँ के गर्छ भन्दाखेरि युटिलाइज गर्छ खाना चाहिँ कन्ज्युम गर्छ हो। यस्तो कम्पोनेन्ट्सहरूलाई चाहिँ हामीले के भन्दो रहेछ हेटोट्रप कम्पोनेन्ट्स भन्छ। सो हेटोट्रप कम्पोनेन्ट्सलाई चाहिँ हामीले के भन्छ कन्ज्युमर भनिन्छ। ओके कन्ज्युमर भनेको दोज अर्गानिजम्स विच कन्ज्युम द फुड प्रिपेयर बाई दि प्रड्युसरले प्रिपेयर भएको फुड्सहरू चाहिँ केले खान्छ कन्ज्युमरले खान्छ। ओके कन्ज्युमर्स आर अगेन डिभाइडेड इन्टु 3 टाइप्स। प्राइमेरी कन्ज्युमर्स भनेको डियर गोट ऱ्याबिट। यो प्राइमेरी कन्ज्युमर्स चाहिँ टोटल्ली केमा डिपेन्ड हुने भयो भन्दाखेरि देयर मोड अफ न्युट्रिसन इज टोटल्ली डिपेन्ड अपन द अटोट्रोपिक कम्पोनेन्ट्स। भन्ने मतलब चाहिँ के भइछ भन्दाखेरि प्रड्युसरले बनाएको खानेकुराहरू चाहिँ यो प्राइमेरी कन्ज्युमर चाहिँ प्रड्युसरले बनाएको खानेकुराहरू चाहिँ खाने रहेछ। जस्तो यो डियर गोट ऱ्याबिटहरूले त हरियो घाँसपातहरू मात्रै खाने भयो जुन चाहिँ के भन्दाखेरि अटोट्रोपिक कम्पोनेन्ट्सहरू हो। अटोट्रोपिक कम्पोनेन्ट्स भन्ने बित्तिकै प्लान्ट्समा परियो भनेपछि यो प्राइमेरी कन्ज्युमर्स चाहिँ केमा डिपेन्ड हुने भयो अटोट्रोपिक कम्पोनेन्ट्समा डिपेन्ड हुने भयो हो। यस्तोलाई चाहिँ प्राइमेरी कन्ज्युमर्स भनिरहेछ कुरा बुझिन्छ नानी बाबुहरू हो। जस्तो एक्जाम्पल्समा के रहेछ हाम्रो डियर गोट ऱ्याबिट एक्सेट्रा है। अब यसरी दोज एनिमल्स विच डिपेन्ड अपन द अटोट्रोपिक कम्पोनेन्ट्स यानि कि प्रड्युसर्स इज कल प्राइमेरी कन्ज्युमर्स हो। डियर गोट ऱ्याबिट एक्जाम्पल रहेछ। अब सेकेन्डरी कन्ज्युमर्स भनेको चाहिँ के भन्दाखेरि सेकेन्डरी कन्ज्युमर्स आर दोज कन्ज्युमर्स विच डिपेन्ड अपन द प्राइमेरी कन्ज्युमर्समा पनि डिपेन्ड हुन्छ र सँगसँगै यिनीहरू चाहिँ केमा पनि डिपेन्ड हुन्छ भन्दाखेरि अटोट्रोपिक कम्पोनेन्ट्स यानि कि प्रड्युसरमा पनि डिपेन्ड हुन्छ। यिनीहरूले चाहिँ के पनि खाने भयो भन्दाखेरि प्राइमेरी कन्ज्युमरलाई पनि खाने भयो सँगसँगै चाहिँ यिनीहरू चाहिँ केमा पनि भयो भन्दाखेरि चाहिँ अटोट्रोपिक यानि कि प्रड्युसरमा पनि डिपेन्ड हुने भयो फर देयर फुड इज कल सेकेन्डरी कन्ज्युमर्स कुरा बुझिन्छ। अब प्राइमेरी कन्ज्युमर चाहिँ प्रड्युसरसँग मात्रै डिपेन्ड भएको थियो। अब सेकेन्डरी कन्ज्युमर चाहिँ के भयो भन्दाखेरि प्राइमेरी कन्ज्युमरमा पनि डिपेन्ड भयो र सँगसँगै प्रड्युसरमा पनि डिपेन्ड भयो। यो दुईटैमा डिपेन्ड भयो भन्नाले त्यसलाई चाहिँ के भन्दो रहेछ हामीले सेकेन्डरी कन्ज्युमर भन्दो रहेछ। जस्तो एक्जाम्पलमा फ्रकले सानो फ्रकले के भने घाँस पनि खान्छ। टर्सरी कन्ज्युमर्स भनेको चाहिँ के भन्दाखेरि त्यस्तो कन्ज्युमर्सहरू हो त्यस्तो कन्ज्युमर्सहरू हो जुन चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ टर्सरी कन्ज्युमर्सहरू चाहिँ बोथ केमा डिपेन्ड हुन्छ बोथ प्राइमेरी कन्ज्युमर र सेकेन्डरी कन्ज्युमरमा डिपेन्ड हुने भयो। टर्सरी कन्ज्युमर्स भनेको चाहिँ नानी बाबुले कुरा बुझिन्छ। टर्सरी कन्ज्युमर्स भनेको त्यस्तो कन्ज्युमर्सहरू जुन चाहिँ केमा डिपेन्ड हुने भयो बोथ सेकेन्डरी र प्राइमेरी कन्ज्युमरमा डिपेन्ड भयो। यो चाहिँ मोड अफ न्युट्रिसनको लागि है खानाको लागि चाहिँ बोथ प्राइमेरी र सेकेन्डरी कन्ज्युमरमा डिपेन्ड हुन्छ भने यसलाई चाहिँ टर्सरी कन्ज्युमर भनिन्छ कुरा बुझिन्छ नानी बाबुहरू। ल अर्को टपिकमा जाऊँ हामी। ओके डिकम्पोजर्स। अब डिकम्पोजर्स भनेको चाहिँ के भन्दाखेरि डिकम्पोजर्स आर दोज अर्गानिजम्स विच फिड अन डिकेइङ म्याटर्स। कुहिएको खानेकुराहरू चाहिँ जसले कन्ज्युम गर्छ त्यसलाई चाहिँ हामीले डिकम्पोजर भनिन्छ। जस्तो एक्जाम्पल्स अर्थवर्महरू यिनीहरूलाई चाहिँ हामीले डिकम्पोजर भनिन्छ। ओके टाइप्स अफ इकोसिस्टममा जाऊँ ल नानी बाबुहरू हामीसँग अब टाइम। ओके टाइप्स अफ इकोसिस्टममा जाऊँ। नेचुरल टाइप्स अफ इकोसिस्टमको चाहिँ प्रकारहरू है त
दुईवटा टाइप्सको रहेछ, एउटा नेचुरल इकोसिस्टम र एउटा आर्टिफिसियल इकोसिस्टम। आर्टिफिसियल इकोसिस्टम भनेको मान्छेले आफैले बनाएको, नेचुरल इकोसिस्टम भनेको नेचुरल्ली आफै हुने इकोसिस्टम। त्यहाँ चाहिँ मान्छेको कुनै पनि के हुँदैन, सम्बन्ध हुँदैन, कुनै पनि संलग्न हुँदैन। यसै गरी हेर्दा नेचुरल इकोसिस्टममा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि दुईवटा टाइप्स रहेछ फेरि, एक्वेटिक यानि कि वाटर इकोसिस्टम, टेरेस्ट्रियल यानि कि ल्यान्ड इकोसिस्टम्स। ओके, अब एक्वेटिक इकोसिस्टमभित्र पनि दुईवटा इकोसिस्टम रहेछ, जस्तो फ्रेस वाटर इकोसिस्टम र मराइन वाटर इकोसिस्टम। जस्तो फ्रेस वाटर इकोसिस्टमभित्र वाटरफल, रिभरहरू पर्ने रहेछ। मराइन इकोसिस्टमभित्र चाहिँ हाम्रो सी वाटर्स र ओसेन वाटर परिन्छ है। अब टेरेस्ट्रियल इकोसिस्टमभित्र चाहिँ हाम्रो ग्रासल्यान्ड, फरेस्ट, डेजर्टहरू पर्छ। कुरा बुझिन्छ नानी बाबुहरू? यसरी चाहिँ डिफ्रेन्ट टाइपमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ नेचुरल इकोसिस्टम, डिफ्रेन्ट टाइप्स अफ इकोसिस्टम रहेछ। अब डिफ्रेन्ट नेचुरल इकोसिस्टमभित्र चाहिँ डिफ्रेन्ट टाइप्स अफ इकोसिस्टमभित्र फर्स्टमा नेचुरल इकोसिस्टम, दोस्रोमा आर्टिफिसियल इकोसिस्टम। आर्टिफिसियल इकोसिस्टम भनेको मान्छेले आफैले बनाएको इकोसिस्टम हो। तर नेचुरल इकोसिस्टममा चाहिँ नेचर आफैमा भएको, नेचर आफैमा नेचुरल्ली भएको इकोसिस्टम, जहाँ चाहिँ के हुन्छ, मान्छेको इन्भल्भमेन्ट हुँदैन, ह्युमन बिङ्सको इन्भल्भमेन्ट हुँदैन, त्यो नेचुरल इकोसिस्टम फर्मेसनमा हो। यस्तो इकोसिस्टमलाई चाहिँ नेचुरल इकोसिस्टम भनिन्छ। अब नेचुरल इकोसिस्टम चाहिँ टु टाइप्सको रहेछ, एउटा एक्वेटिक इकोसिस्टम र एउटा टेरेस्ट्रियल इकोसिस्टम। ओके, एक्वेटिक इकोसिस्टममा फ्रेस वाटर इकोसिस्टम र मराइन इकोसिस्टम। त्यसै गरी टेरेस्ट्रियल इकोसिस्टममा ग्रासल्यान्ड इकोसिस्टम, फरेस्ट इकोसिस्टम्स र डेजर्ट इकोसिस्टम। यसरी टेरेस्ट्रियल इकोसिस्टम पनि तीनवटा भागमा डिभाइड गरेको रहेछ। कुरा बुझिन्छ नानी बाबुहरू? अब हामीले आजको क्लास लगभग अन्त्यमा आइपुग्यौँ र हजुरहरूलाई होमवर्क रहेको छ, डिस्क्राइब द स्ट्रक्चर अफ इकोसिस्टम। इकोसिस्टमको स्ट्रक्चरलाई डिस्क्राइब गर, त्यसै गरी डिस्क्राइब द टाइप्स अफ इकोसिस्टम, इकोसिस्टमको टाइप्सलाई डिस्क्राइब गर। ओके, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँको कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.nb। अर्को कक्षामा फेरि हामी अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यति दिनजेलका लागि धन्यवाद।